सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा कक्षा 7को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत शारीरिक शिक्षाको विशेष गरेर पाठ 1 शारीरिक शिक्षा अन्तर्गतको पाठ 1 कसरत भन्ने जुन पाठ छ त्यसको बारेमा हामी यो भिडियोमा छलफल गर्नेछौँ, बुझ्नेछौँ, चर्चा गर्नेछौँ है त। ल भाइ बहिनीहरू, शारीरिक शिक्षा अन्तर्गत रहेको पाठ 1 को कसरत, जसलाई हामी अङ्ग्रेजीमा एक्सर्साइज भनेर भन्छौँ हो, त्यसको हामी आज चर्चा गर्नेछौँ है त यो पाठमा। ल हामीले योभन्दा अगाडि स्वास्थ्य शिक्षाको सम्पूर्ण पाठहरू बुझिसकेका छौँ, पढिसकेका छौँ र त्यो सबैलाई तपाईँहरूले स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 7को भिडियोको प्लेलिस्टमा पाउनुहुन्छ है त। ल त्यो कुराहरू सबै बुझ्नु होला, पढ्नु होला। ल अब हामी पाठतिर अगाडि बढौँ। हेर्नुहोस् त, अब शारीरिक शिक्षाभित्र के पर्ने रहेछ भन्दा कसरत पनि पर्ने रहेछ। ल के हो त यो कसरत, त्यसलाई थोरै बुझौँ अनि हामी आफ्नो पाठतिर अगाडि बढौँ है। ल कसरत भन्ने बित्तिकै भाइ बहिनीहरू, हामी हाम्रो शरीरलाई तन्काउने, खुम्चाउने, हल्लाउने यस्ता खालका कार्यहरू गऱ्यौँ भने सामान्य अर्थमा हामी त्यसलाई कसरत भनेर भन्ने गर्छौँ है। ल शरीरलाई तन्काउने, खुम्चाउने, हल्लाउने यस्ता खालका क्रियाकलापहरू हामीले गऱ्यौँ भने हामीले त्यसलाई कसरत भनेर भन्छौँ। ल अब यसको परिचय, कसरत के हो त्यही कुरा हामी यहाँ बुझ्न गइरहेछौँ। हेर्नुहोस् त, यसको परिचय कसरी गरिएको छ भन्दा शारीरिक शिक्षाले व्यक्तिको शारीरिक, मानसिक, सामाजिक एवं संवेगात्मक पक्षको विकासमा जोड दिन्छ। ल हेर्नुहोस् त, शारीरिक शिक्षा जुन छ त्यसले चाहिँ के गर्ने रहेछ, कुनै पनि मान्छेको शारीरिक, त्यसै गरी मानसिक, सामाजिक र संवेगात्मक जुन पक्षहरू हुन्छ त्यसको विकासलाई सहयोग गर्दछ, त्यसको विकासमा जोड दिन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। शारीरिक शिक्षा प्राप्त गर्ने महत्त्वपूर्ण माध्यमका रूपमा शारीरिक क्रियाकलाप र खेलकुदलाई मानिन्छ। ल हेर्नुहोस् त, शारीरिक शिक्षा प्राप्त गर्ने महत्त्वपूर्ण माध्यम के रहेछ भन्दा खेलकुद रहेछ, शारीरिक क्रियाकलापहरू रहेछ, शरीरलाई विभिन्न तरिकाले तन्काउने, खुम्चाउने, त्यसै गरी हल्लाउने हो, यस्तो खालको कार्य चाहिँ शारीरिक शिक्षाबाट प्राप्त हुन सक्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब कसरतबाट नै शारीरिक क्रियाकलाप र खेलकुद कार्यमा टेवा मिल्दछ। र जुन कसरतहरू हामी गर्छौँ, यहाँ चित्रमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ कसरतहरू गरिरहेको तपाईँहरूले पाउनुहुन्छ हो। यस्तो खालको कसरतबाट हाम्रो खेलकुद कार्यमा पनि यसले सहयोग गर्दछ है त हामीलाई। कसरतले आन्तरिक रूपले शारीरिक अङ्गहरूलाई बलियो बनाउँछ। कसरतले आन्तरिक रूपमा शारीरिक अङ्गहरूलाई बलियो बनाउँछ। हेर्नुहोस् त, अब कसरतले के गर्ने रहेछ भन्दाखेरि आन्तरिक रूपमा हाम्रो शरीरहरूलाई मजबुत बनाउने, बलियो बनाउने गर्ने रहेछ। ल यो कसरतले आन्तरिक रूपमा हुन्छ है यहाँ भाइ बहिनीहरू, रूपमा शारीरिक अङ्गहरूलाई बलियो बनाउँछ, रूपले होइन है, रूपमा शरीरलाई अथवा शरीरका अङ्गहरूलाई बलियो बनाउँछ। यसै गरी समूहमा गरिने विभिन्न तरिकाको कसरतले सामाजिक गुणहरूको विकास गर्न समेत सहयोग पुर्याउँछ। ल हेर्नुहोस् त, हामी समूहमा मिलेर खेल्यौँ भने, अब त्यस्तो खालको कसरतहरू गऱ्यौँ भने त्यसले सामाजिक गुणहरूको विकास गर्न सहयोग गर्छ। सामाजिक गुणहरू भनेको जस्तै कि सबैसँग मेलमिलाप कायम गरेर खेल्न सक्ने एउटा बानीको विकास गर्छ। समाजमा रिस, राग, द्वेष खतम गरेर एकदम शान्ति, प्रेम त्यस्तो खालको भावलाई उजागर गर्छ हो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल कसरी टेवा गर्ने रहेछ भन्दाखेरि कसरत गरियो भने हाम्रो शरीर बलियो हुने रहेछ, सामाजिक जुन गुणहरू छन् त्यो विकास हुने रहेछ, सामाजिक जुन सम्बन्धहरू छ मान्छेहरूको बिचको त्यो राम्रो हुने रहेछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी शारीरिक कसरत नै मानिसको हरेक क्रियाकलापको आधार भएकाले यसलाई नियमित र ठिक ढङ्गबाट सञ्चालन गर्नु अत्यावश्यक छ। हेर्नुहोस् त, शारीरिक जुन कसरत गर्छौँ हामी त्यसले चाहिँ हरेक मान्छेको क्रियाकलापलाई नियमित र ठिक बनाउनको लागि त्यो एकदमै राम्रो आधार हो। त्यसैले यसलाई हामीले ठिक ढङ्गले नियमित रूपमा सधैँ गर्नुपर्ने हुन्छ है त। ल यो कुरा हामी बुझ्नुपर्छ। हरेक क्रियाकलाप, मान्छेको जुन कामहरू छ हरेक क्रियाकलापको एउटा आधार
शिलाका रूपमा हामीले शारीरिक कसरतलाई लिने गर्छौँ। त्यो हुने हुनाले यसलाई दैनिक ठिक तरिकाले सञ्चालन गर्नु पर्दछ। ल कसरतलाई एरोबिक अर्थात् सहनशीलता, बल अर्थात् अवरोध, लचकता गरेर 3 प्रकारमा विभाजन गर्न सकिन्छ। ल हेर्नुहोस् त, कसरतहरू जुन हामीले अध्ययन गर्दैछौँ त्यसलाई कति थरीमा विभाजन गर्न सक्ने रहेछौँ हामीले भन्दाखेरि एरोबिक भनेको सहनशीलता, र एरोबिकले के जनाउने रहेछ? सहनशीलता। बल अर्थात् अवरोध। ल बल, एरोबिक र लचकता गरी 3 प्रकारमा विभाजन गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब जुनसुकै प्रकारका कसरत गर्दा पनि हामीले तलदेखिका केही कुराहरूमा ध्यान पुर्याउनु बेस हुन्छ। हेर्नुहोस् त, अब हामीले कसरत गर्नु छ भने केही कुराहरू हामीले एकदमै ध्यान दिनुपर्छ है। त्यो कुराहरू एकदमै ध्यान दिनुपर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, खाना लगत्तै कसरत नगर्ने। हामीले खाना खाने बित्तिकै कसरत गर्नु हुँदैन। खाना खाने बित्तिकै कसरत नगर्ने। त्यसै गरी कसरत अघि, पछि र भइरहेको समयमा पर्याप्त मात्रामा पानी पिउने। ल हामीले कसरत गर्नु अगाडि, कसरत गरिरहँदा र कसरत पछि पनि प्रशस्त मात्रामा पानी पिउनुपर्ने रहेछ। ल त्यसै गरी थकाइ र अनुपयुक्त मौसमसँग कसरतको मात्रालाई घटाउने। ल हेर्नुहोस् त, थकाइ र अनुपयुक्त मौसमसँग कसरतको मात्रालाई घटाउने, र एकदम जाडो छ भने एकदम कम एक्सर्साइज गर्ने, किनभने जाडोमा धेरै बेर बाहिर बसिरहँदा त्यसले हाम्रो शरीरलाई असर गर्न सक्छ। त्यस्तै धेरै गर्मी हुँदा पनि कसरतलाई हामी घटाउन सक्छौँ, कसरतको मात्रालाई हामी घटाउनु पर्ने हुन्छ है त। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। शरीर तताउने र चिस्याउने कसरतलाई हरेक पटकको कसरतमा समावेश गर्ने आदि। ल हेर्नुहोस् त, जहिले पनि शरीर अलिअलि तताएर मात्रै हामीले कसरत सुरु गर्नुपर्छ। हाम्रो जुन शरीर छ त्यसलाई हल्का तताएर मात्रै हामीले अरू खालका कसरतहरू गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ है। ल यस्ता कुराहरू चाहिँ हामीले कसरत गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू हुन्। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि यही कुराहरूलाई ध्यानमा राखेर कसरतहरू गर्नु होला है। नभए त्यसले हामीलाई विभिन्न समस्याहरू ल्याउन सक्छ शरीरमा हो। ल यही कुरा हामीले बुझ्यौँ। अब यो पछि हामी केही अझ यसको बारेमा चर्चा गरौँ है। ल हेर्नुहोस् त, कक्षा 6मा हामीले कसरतको बारेमा भाइ बहिनीहरू केही कुरा सिकिसकेका छौँ है। ल कक्षा 6को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यसमा पनि हामीले केही कसरतको बारेमा सिकिसकेका थियौँ। ल अब यस कक्षामा चाहिँ हामी कक्षा 7मा चाहिँ के कुरा सिक्ने रहेछौँ भन्दाखेरि अब हेरौँ त, अन्य खालको जिउ तताउने कसरतको अभ्यास गर्नेछौँ। ल अब यो कक्षामा चाहिँ हामी 7 कक्षामा चाहिँ अन्य खालको जिउ तताउने खालको कसरतहरू सिक्ने र त्यसको अभ्यास गर्नेछौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरू अब जिउ तताउने अभ्यासको बारेमा बुझ्दै हुनुहुन्छ र त्यही कुरा तपाईँहरूले आफ्नो घरमा, विद्यालयमा त्यसको प्रयोग गर्न सक्नुहुन्छ है त। त्यो कसरतलाई गर्न सक्नुहुन्छ र तपाईँहरूले यो कसरतलाई आफ्नो घर, विद्यालयमा शिक्षकको अगाडि गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् त, पहिलो छ जिउ तताउने कसरत। ल हेर्नुहोस् कसरी रहेछ जिउ तताउने र जिउ तताएर कसरी कसरत सुरु गर्ने, त्यही बारेमा हामी चर्चा गर्दैछौँ है त। ल अब जिउ तताउने जुन अभ्यास छ अथवा कसरत छ त्यो जगिङबाट सुरु हुन्छ। ल जिउ तताउने जुन क्रियाकलाप छ त्यसलाई हामी जगिङ भन्ने रहेछौँ। जगिङ हेर्नुहोस् है त, कस्तो रमाइलो शब्द छ जगिङ, र तपाईँहरूले पनि जगिङ गर्नुभएको होला। ल जगिङ भनेको चाहिँ के हो त भाइ बहिनीहरू भन्दाखेरि शरीरलाई हल्लाउने काम। ल शरीरलाई हल्लाइयो भने त्यसलाई हामी जगिङ भन्ने रहेछौँ। ल हेर्नुहोस् त, जगिङको अर्थ के रहेछ? शरीरलाई हल्लाउनु रहेछ। शरीर हल्लाउन हामीले विभिन्न किसिमका शारीरिक क्रियाकलापहरू गर्न सक्छौँ। ल हेर्नुहोस् त, अब जगिङ अर्थात् शरीरलाई हल्लाउने काम गर्न हामीले विभिन्न किसिमका शारीरिक क्रियाकलापहरू गर्न सक्ने रहेछौँ। यहाँ विशेष गरी स्थिर अवस्थामा गरिने जगिङका बारे हामी चर्चा गर्दैछौँ। ल अब स्थिर अवस्थामा चाहिँ जगिङहरू कसरी गर्ने रहेछ, शरीरलाई कसरी हल्लाउने रहेछ, एकै ठाउँमा बसेर शरीरलाई कसरी हल्लाउने रहेछ, एक ठाउँमा बसेर शरीरलाई कसरी हल्लाउने रहेछ, त्यसकै बारेमा चाहिँ हामी यो पाठमा
बुझ्दैछौँ, सिक्दैछौँ र चर्चा गर्दैछौँ। ल हेर्नुहोस् त, अब क्रियाकलाप 1 मा के छ भन्दा हेर्नुहोस् त, उभिएकै ठाउँमा दगुर्ने। ल उभिएकै ठाउँमा चाहिँ हामी दगुरेर जगिङ गर्न सक्ने रहेछौँ, शरीरलाई हल्लाउन सक्ने रहेछौँ। अब त्यसको लागि के गर्ने? ल तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ है। यहाँ मैले बताएअनुसार, किताबले बताएअनुसार यसकै अभ्यास तपाईँहरूले गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब सुरुमा के गर्ने? पङ्क्तिबद्ध भई उभिने। ल पहिला तपाईँहरू एउटा पङ्क्तिमा उभिने, सबैजना पङ्क्तिमा उभिने, कक्षाका सबैजना पङ्क्तिमा उभिनु होला। त्यसै गरी अब त्यो पछि शिक्षकको आदेश सँगसँगै आफू जहाँ उभिएको छ त्यो ठाउँमा सके बमोजिम खुट्टा उचालेर दौडिने, साथै शिक्षकको प्रदर्शनसँगै दौडको रूप बदलौँ। ल हेर्नुहोस् त, के गर्ने? उभिएकै ठाउँमा दौड्नको लागि, जगिङ गर्नको लागि पहिला सबैजना पङ्क्तिबद्ध भएर एक ठाउँमा उभिने, चौरमा उभिने र शिक्षकको जुन आदेश आउँछ, अब दौड सुरु गर्ने, दगुर्ने आदेश आउने बित्तिकै के गर्ने? आफू जहाँनिर उभिया छ, जुन ठाउँमा उभिया छ त्यहीँ हामीले सके बमोजिम खुट्टा उचालेर दौडिने र साथसाथै अब शिक्षकको जुन प्रदर्शनसँगै दौडको स्वरूपलाई अथवा रूपलाई हामी बदल्न सक्छौँ। ल अब यो एउटा क्रियाकलाप हो, यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल त्यसै गरी अर्को क्रियाकलापमा चाहिँ के गर्न सकिने रहेछ भन्दा उभिएको ठाउँमा विभिन्न तरिकाले खुट्टासँग हात चलाएर जगिङ गर्ने। ल अब उभिएकै ठाउँमा विभिन्न तरिकाले खुट्टा सँगसँगै हातलाई चलाएर जगिङ गर्ने। ल हेर्नुहोस् त, अब शिक्षकको प्रदर्शनसँगै, ल तपाईँहरूको शिक्षकले पनि यो प्रदर्शन गर्न सक्नुहुन्छ, प्रदर्शन गरेर तपाईँहरूलाई देखाउनुहुन्छ, तब मात्रै अनि यसलाई गर्नु होला है त। शिक्षकले कसरी गर्ने त्यो सिकाउनुहुन्छ, तपाईँहरूको शारीरिक शिक्षाको शिक्षकले अथवा कक्षा शिक्षकले यसलाई गरेपछि जस्तो गर्नुहुन्छ त्यस्तै तरिकाले तपाईँहरूले यसलाई दोहोऱ्याउन सक्नुहुन्छ है त। ल शिक्षकको प्रदर्शन सँगसँगै आफ्नो ठाउँमा उभिएर खुट्टासँगै हात चलाउँ, कहिले खुट्टा फाट्ने जोड्ने, कहिले शरीर सन्तुलनसँगै खुट्टा उचाल्ने कार्य गरेर जगिङ गर्ने। हेर्नुहोस् त कसरी जगिङ गर्न सकिने रहेछ? शिक्षक सँगसँगै आफू जहाँ उभिएको छ त्यहीँ उभिएको ठाउँमा के गर्ने? कहिले खुट्टा फाट्ने, कहिले जोड्ने, कहिले शरीर सन्तुलनसँगै खुट्टा उचालेर जगिङ गर्ने। ल यसरी जगिङ गर्न सक्ने रहेछ। अब अर्को तरिकाले जगिङ गर्न सक्छ, त्यसलाई हामी स्किपिङ गर्ने। ल स्किपिङ भन्ने बित्तिकै उफ्रने भनेर बुझ्छौँ है, हामी सामान्य अर्थमा उफ्रने भनेर बुझ्छौँ। अब डोरी लिएर उफ्रनेलाई खासमा स्किपिङ भनेर भन्छौँ। र अब यहाँ हेर्नुहोस् त, अब यहाँ कसरी गरिएको छ, स्पिकिङ कसरी गर्ने रहेछ त्यही कुरा सिकाइएको छ यहाँ यस क्रियाकलाप अन्तर्गत। ल हेर्नुहोस् त, यो क्रियाकलापमा के गर्ने रहेछ? स्पिकिङ गर्नु अगाडि हामी 2 या 3 समूहमा ताँती बनाउँछौँ। ल स्किपिङ गर्नु अगाडि के गर्ने? तपाईँहरूको कक्षामा जो हुनुहुन्छ ती सबैजनाको 2 वा 3वटा समूहमा ताँती बनाउने। प्रत्येक ताँतीको अगाडि एउटा स्किपिङ गर्ने गोलो घेराको चिन्ह बनाऊँ। ल स्पिकिङ भनेको जहाँ उफ्रिने हो त्यो ठाउँमा एउटा गोलो घेरा बनाउने र शिक्षकको आदेशमा त्यो घेराभित्र बसेर पालो स्किपिङ गरौँ। ल हेर्नुहोस् त, ल एउटा पहिला गोलो घेरा बनाउने रहेछ, गोलो घेराको चिन्ह बनाउने रहेछ र शिक्षकले आदेश दिएपछि त्यो घेराभित्र पसेर पालो हामीले स्किपिङ गर्ने रहेछौँ, अर्थात् उफ्रने रहेछौँ। ल त्यसरी हामी यस्तो खालको क्रियाकलाप हामी विद्यालयमा आफ्नो शिक्षकसँग सँगसँगै गर्न सिक्न सक्छौँ है त भाइ बहिनीहरू। ल तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यहाँ पनि जगिङ गरिरहेछ, हात चलाएर यहाँ उभिएरै स्पिकिङ गर्न खोज्दैछ, हातगोडा चलाउँदैछ, यहाँ पनि यसरी कसरत गरिरहेछ है त। ल अब पैतालाको कसरत हामीले भर्खरै के को कसरत सक्यौँ? हामीले भर्खरै जिउ तताउने कसरत सक्यौँ। कसरी जिउ तताउने त्यो बारेमा चर्चा गऱ्यौँ। अब पैतालाको कसरत कसरी गर्ने त्यसको बारेमा चर्चा गरौँ है त। पैतालाको कसरत कसरी गर्ने? ल तपाईँहरूले थाहा पाइसक्नु भएको छ पैतालाको कसरत कसरी गर्ने भन्ने कुरा। ल अब पैताला भनेको हाम्रो जुन खुट्टाको तल्लो भाग जुन छ त्यसलाई हामी पैताला भन्छौँ है त। ल अब त्यसको कसरत कसरी गर्ने त त्यही कुरा हामी सिक्दैछौँ। ल हेर्नुहोस् त, यहाँ पहिलो कुरा के बुझ्नुपर्छ भने हामीले शरीरको भार थाम्ने आधारको रूपमा पैतालालाई लिइन्छ। जुन हाम्रा पैतालाहरू छन् त्यसले के गर्ने रहेछ? हाम्रो शरीरको जुन
भार छ, वजन छ, त्यसलाई चाहिँ थाम्ने काम गर्ने रहेछ। पैतालाका औँलाहरू र कुर्कुच्चाको भागलाई ठिक तरिकाले कसरत गर्नुपर्छ। जुन पैतालाको औँलाहरू छ र कुर्कुच्चाको भागलाई ठिक तरिकाले हामीले कसरत गर्नुपर्ने हुन्छ। यसो भएमा खुट्टाद्वारा गरिने कुनै पनि शारीरिक चालहरू गर्न कठिन हुँदैन। ल हेर्नुहोस् त, खुट्टाबाट गर्ने जुन शारीरिक कालहरू छ, दौडने हो, यस्ता खालका कार्यहरू गर्नको लागि पहिला हामीलाई त्यसको कसरत गर्नुपर्ने हुन्छ। पैतालाका जुन औँलाहरू छ त्यसलाई र कुर्कुच्चाको भागलाई सही तरिकाले हामीले कसरत गरेमा मात्र हामी त्यो खुट्टाबाट गरिने जुन कार्यहरू छ, दौडने, उफ्रने हो, यस्ता खालका कार्यहरू सजिलै गर्न सक्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ। ल अब कसरी गर्न सकिन्छ त, त्यही कुरालाई हामी बुझौँ है त। कसरी पैतालाको कसरत गर्न सकिन्छ, यहाँ 3वटा क्रियाकलाप दिएको छ। 3वटा तरिकाबाट हामी पैतालाको कसरत गर्न सक्ने रहेछौँ। ल हेर्नुहोस् त, क्रियाकलाप 1मा के गर्न सकिने रहेछ भन्दाखेरि पैतालाले टेकी उफ्रने। ल पैतालाले टेकेर हामी उफ्रन सक्ने रहेछौँ। पहिलो कसरत त्यसरी गर्न सक्ने रहेछौँ। अब यो क्रियाकलापमा के गरेर उफ्रने त्यही कुराहरू अब हामी बुझौँ है त। यस क्रियाकलापमा एकै ठाउँमा उभिएर हामी पैतालाले टेकेर उफ्रन सक्छौँ। ल हेर्नुहोस् त, एकै ठाउँमा उभिएर पैतालाले टेक्ने र उफ्रने गर्ने। त्यसै गरी अरू बेला 1-2को गन्तीमा पैतालाले टेकी उफ्रन्छौँ भने शिक्षकको थप निर्देशनमा हामी बेसरी माथिसम्म उफ्रन्छौँ। ल हेर्नुहोस् त, तपाईँहरू आफ्नो शिक्षक सँगसँगै यसलाई गर्न सक्नुहुन्छ। अरू बेलामा चाहिँ पैतालाले 1-2 गरेर जसरी उफ्रिनुहुन्छ, अब शिक्षकको निर्देशनमा चाहिँ अलि माथिसम्म चाहिँ उफ्रन सक्नुहुन्छ है त। ल यसरी शिक्षक सँगसँगै तपाईँहरूले विद्यालयमा यसको अभ्यास गर्नु होला है। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब क्रियाकलाप 2मा चाहिँ के गरिन्छ भन्दाखेरि कसरी पैतालाको कसरत गरिन्छ, अर्को तरिका के हो भन्दाखेरि हेर्नुहोस् त, कम उचाइको किनारमा बसेर शरीरको भारलाई तलमाथि गर्ने। एकदम सानो सिँढी छ, सानो सिँढी हो, त्यस्तो सिँढीमा तलपट्टि बसेर अब बिस्तारै शरीरलाई उठाएर त्यो सिँढीमाथि टेक्ने र पुनः तल झर्ने। त्यसरी हामी पैतालाको कसरत गर्न सक्छौँ है त। ल यस क्रियाकलापमा कम उचाइ भएको किनारमा हामी उभिन्छौँ र पन्जाले मात्रै टेकी शरीरको भारलाई सन्तुलन गर्छौँ। शिक्षकको निर्देशनमा 16 पटक तलमाथि गर्ने। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। एकदम सानो खालको उचाइ अर्थात् सिँढीमा हामीले तलमाथि गर्ने, माथि उफ्रने, तल झर्ने, माथि उफ्रने, तल झर्ने, माथि उफ्रने, तल झर्ने हो, यस्तो खालको कुरा हामी यो कसरतमा गर्छौँ, पैतालाको कसरतमा गर्छौँ। र शिक्षकको निर्देशनअनुसार यो कार्य गर्नुपर्छ तपाईँहरूले आफ्नो विद्यालयमा। र कम्तीमा 16 पटक तलमाथि गर्नुभयो भने पैतालाको लागि कसरत पुग्छ है त। ल अब त्यसै गरी क्रियाकलाप 3मा अर्को कसरी गर्न सकिने रहेछ भन्दा बसेर पैतालाको स्ट्रेचिङ गर्ने। ल हेर्नुहोस् त, बसेर पैतालाको स्ट्रेचिङ गर्ने। स्ट्रेचिङ भनेको तन्काउने। ल त्यो काम गर्न सकिन्छ, बसेर पैतालालाई तन्काउने। ल हेर्नुहोस् त, कसरी गर्न सकिने रहेछ भन्दा यस क्रियाकलापमा सम्म परेको चौरमा हामी लहरै बस्छौँ। पहिला के गर्ने, सम्म परेको तपाईँहरूको चौरमा बस्ने, बायाँ खुट्टालाई सोझ्याएर त्यसमाथि तिघ्रा दायाँ खुट्टालाई राख्छौँ। ल बायाँ खुट्टालाई सोझ्याउने र त्यसमाथि तिघ्रामा दायाँ खुट्टालाई राख्ने, बायाँ खुट्टालाई सोझ्याउने, बायाँ खुट्टालाई सिधा राख्ने र त्यसमाथि दायाँ खुट्टालाई राख्ने, बायाँ हातले त्यसलाई बिस्तारै घुमाइ अगाडि पछाडि धकेलेर स्ट्रेचिङ गर्ने। ल हेर्नुहोस् त, कति सजिलो रहेछ। अब पहिला बायाँ खुट्टालाई अगाडि तेर्स्याउने, त्यसमाथि तिघ्रामा हाम्रो दाहिने खुट्टालाई राख्ने र बिस्तारै हातले त्यसलाई घुमाउने, तन्काउने, यताउति चलाउने, अगाडि पछाडि धकेल्यौँ भने हामी अब पैतालाको स्ट्रेचिङ गर्न सक्छौँ है त। ल यसरी चाहिँ हामीले पैतालाको कसरत गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल यसरी हामीले पैतालाको अभ्यास शिक्षक सँगसँगै कहाँ गर्न सक्छौँ, विद्यालयमा गर्न सक्छौँ। ल अब यो बुझिसकेपछि अब भाइ बहिनीहरू ढाड र खुट्टाको कसरत चाहिँ कसरी गर्ने त, अब त्यसकै बारेमा हामी चर्चा गरौँ। हेर्नुहोस् त, यहाँ चित्र पनि देखाइएको छ ढाडको, यहाँ कसरत गर्दैछ, खुट्टाको कसरत गर्दैछ हो। यसकै
बारेमा अब हामी चर्चा गर्दैछौँ है त, यसकै बारेमा सिक्दैछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, अब ढाड र खुट्टाको कसरत ल कसरी गर्न सकिने रहेछ त्यही कुरालाई हामी बुझौँ है त। ढाडमा अर्धचल जोर्नी पाइन्छन्। अर्धचल जोर्नी भनेको अलिअलि चलाउन मिल्ने खालको जोर्नी। ल हामीसँग 3वटा जोर्नी हुन्छ, एउटा अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी हो। त्यसमध्येमा ढाडमा पाइने जुन जोर्नी छ त्यो अर्धचल अर्थात् अलिअलि चलाउन मिल्ने जोर्नी हो, र हात खुट्टामा पाइने जुन चलाउन मिल्ने खालको जोर्नी छ त्यसलाई चल जोर्नी भन्छौँ, र हाम्रो टाउकोमा र यो चिउँडोमा पाइने जुन जोर्नीहरू छ त्यसलाई हामी अचल जोर्नी भन्छौँ, जसलाई हामी चलाउन सक्दैनौँ है त। ल यो कुरा चाहिँ तपाईँहरूले जोर्नी पढ्दा बुझिसक्नु भएको छ। अब ढाडमा चाहिँ अर्धचल अलिअलि चलाउन मिल्ने खालको जोर्नीहरू हुने रहेछ, र अब ढाडको कसरी चाहिँ हामीले कसरत गर्न सक्ने रहेछौँ भन्दाखेरि हेर्नुहोस् त, हात र खुट्टालाई बढी चल्ने अङ्गका रूपमा लिइन्छ। त्यसैले कसरत गर्दा हामी विभिन्न पक्षहरूलाई ख्याल गर्छौँ। ढाड र हात खुट्टाको कसरत गर्न निम्नलिखित क्रियाकलापहरूको अभ्यास गर्छौँ। ल अब ढाडको कसरी अभ्यास गर्ने रहेछ त्यही कुरा हामी सिक्दैछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल ढाडमा अर्धचल जोर्नी पाइने हुनाले ढाडलाई तलमाथि अर्थात् पछाडि अगाडि बिस्तारी गर्न हामी सक्छौँ है त। त्यसरी ढाडको कसरत गर्न सक्छौँ। ल अब पहिलो क्रियाकलाप छ कसरी चाहिँ ढाड र खुट्टा अथवा हातको कसरत गर्ने त्यो देखाइएको छ। क्रियाकलाप 1मा अगाडि झुक्ने र पछाडि ढल्किने। ल हेर्नुहोस् त कसरी ढाडको चाहिँ यहाँ कसरत गर्न सकिने रहेछ। ल हेर्नुहोस्, यहाँ 2वटा चित्र देखाइएको छ। यसमा हात खुट्टाको पनि कसरत भइरहेछ, यसै गरी ढाडको पनि कसरत भइरहेछ, हातको खुट्टाको दुवैको कसरत भइरहेछ। ल अगाडि झुक्ने, ल हेर्नुहोस् त यो चित्रले अगाडि झुकेको देखाइरहेछ भने यो चित्रले पछाडि ढल्केको देखाइरहेछ। ल यसरी हामी ढाडको, हातको, खुट्टाको कसरत गर्न सक्ने रहेछौँ। ल अब के गर्ने रहेछ त्यही कुरालाई थोरै बुझौँ है त। यस क्रियाकलापमा हामी शिक्षकको आदेश पालना गरी पङ्क्तिबद्ध उभिन्छौँ। ल पहिला सुरुमा शिक्षकको आदेशअनुसार पङ्क्तिमा उभिने, त्यसै गरी शिक्षकको निर्देशन र प्रदर्शन बमोजिम गन्ती 1मा हातले भुइँमा, गन्ती 2मा घुँडामा, गन्ती 3मा कम्मरमा समाउने र गन्ती 4मा हातले कम्मरमै समाई आकाशमा हेरेर पछाडि ढल्कन्छौँ। ल यस प्रक्रिया हामी 4 पटकसम्म गर्न सक्छौँ। ल हेर्नुहोस् त के गर्ने रहेछ। पहिला शिक्षकको आदेशअनुसार पङ्क्तिमा उभिने, त्यसपछि शिक्षकको आदेशअनुसार हामीले 1 गन्दाखेरि, शिक्षकले 1 गन्दाखेरि के गर्ने, हातले भुइँमा छुने, हातले भुइँमा टेकेको हुने। त्यसै गरी 2 गन्दा घुँडामा, गन्ती 3 गर्दा कम्मरमा समाउने र 4 गन्दाखेरि हातले कम्मरमै समाई आकाशतिर हेरेर बिस्तारै पछाडि ढल्कने। ल पहिला के गर्नु रहेछ, 1 गन्दाखेरि शिक्षकले 1 गन्दाखेरि हातले भुइँमा छुने, 2 गन्दाखेरि घुँडामा छुने, 3 गन्दाखेरि कम्मरमा समाउने हातले, र 4 गन्दाखेरि कम्मरमै समाएर बिस्तारै पछाडि ढल्कने, आकाशतिर हेर्ने। र यो प्रक्रिया हामी 4 पटकसम्म दोहोऱ्याउन सक्छौँ है त। ल यो अगाडि झुक्ने र पछाडि ढल्कने खालका क्रियाकलापहरू हामी सजिलै गर्न सक्छौँ शिक्षकको निर्देशनमा। ल अब हेर्नुहोस् त अर्को के गर्न सकिने रहेछ भन्दाखेरि, अर्को भनेको हामीले गर्न सक्ने क्रियाकलाप 2मा साथीलाई ढाडमा अडेस दिई पालै पालो उठाउने। ल साथीलाई ढाडमा अडेस दिएर पालै पालो उठाउने। ल हेर्नुहोस् त अब यही कुराहरू हामी यहाँ गर्न सक्छौँ। ल हामी साथीहरूको तौल अनुसार जोडी बनाउँछौँ। ल साथीहरूको तौल, अब तपाईँको तौल 50 केजी छ अथवा 30 केजी छ अथवा 40 केजी छ, त्यही अनुसारको साथी बनाउने। मानौँ तपाईँको वजन अथवा तौल 30 केजीको छ भने अब 30 केजीकै अर्को साथी बनाउनु पर्यो, तपाईँले जोडी बनाउनु पर्यो। एक अर्काको हातमा समाउँछौँ र साथीलाई आफ्नो ढाडमा अडेस लगाउन मिल्ने गरी निहुरिदिन्छौँ, साथै साथीको भार थाम्छौँ। ल के गर्ने, तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि एक अर्काको हातलाई समाउने र साथीलाई आफ्नो ढाडमा अडेस लगाउन मिल्ने गरी निहुरिदिने। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। पहिला जोडी बनाउने, आफ्नै उस्तै तौल भएको साथीको जोडी बनाउने, एक अर्काको हातमा समाउने,
र आफ्नो ढाडमा अडेस लगाउन मिल्ने गरी निहुरिदिने। आफ्नो ढाडमा अडेस लाउन मिल्ने गरी निहुरिदिने। ल त्यो गर्न सक्छौँ। साथै छातीको भार थाम्छौँ। ल एकदम सजिलो छ। यो पनि तपाईँहरूले आफ्नो कक्षा शिक्षकको निगरानीमा, कक्षा शिक्षकको आदेशमा यो अभ्यास गर्न सक्नुहुन्छ है त। ल त्यसै गरी क्रियाकलाप 3। क्रियाकलाप 3मा पुसअप र मोडिफाइड पुसअप गर्ने। ल हेर्नुहोस् त, यहाँ यो चित्रमा पुसअप गरिरहेको हामी चित्र देख्छौँ र अर्कोमा मोडिफाइड पुसअप गरिरहेको हामीले देख्न सक्छौँ। ल अब कसरी गर्ने रहेछ त्यसलाई थोरै बुझौँ है त। सर्वप्रथम छात्रहरूले पुसअप र छात्राहरूले मोडिफाइड पुसअप गर्नका लागि हामी तयार हुन्छौँ। ल पुसअप चाहिँ कसले गर्ने रहेछ? छात्रहरूले, केटाहरूले पुसअप गर्ने र मोडिफाइड पुसअप चाहिँ अलि सजिलो खालको पुसअप चाहिँ कसले गर्ने रहेछ? छात्राहरूले, केटी मान्छेहरूले। ल त्यसको लागि के गर्ने? छात्र र छात्राका अलग अलग समूह बनाएर हात र खुट्टाले मात्र टेकेर, अब त्यसकै भरमा, हात र खुट्टा टेकेकै भरमा शरीरको भारलाई उठाइराख्ने। ल के गर्न सकिने रहेछ? अलग अलग समूह बनाएर हात र खुट्टाले मात्र टेक्ने र त्यसको भरमा चाहिँ शरीरलाई उठाइराख्ने। मोडिफाइड पुसअपमा खुट्टाको पन्जाले टेक्नुको सट्टा घुँडाले टेक्छौँ। ल हेर्नुहोस् त, पुसअपमा चाहिँ के गर्ने रहेछ? यसरी गोडा, हात यसरी टेक्ने रहेछ भने मोडिफाइड पुसअपमा चाहिँ हामीले खुट्टाको पन्जाले टेक्नुको सट्टा घुँडाले टेक्ने रहेछौँ। ल तपाईँहरूलाई थाहा नै छ, पुसअप पनि गर्नुभएकै होला, एकदम सजिलो छ, केही गाह्रो छैन। ल पुसअप तपाईँहरूले पक्कै पनि बुझ्नुभएकै छ, गर्नुभएकै होला, र गर्नुभएको छैन भने कक्षा शिक्षकको आदेशअनुसार आफ्नो चौरमा, विद्यालयको चौरमा यस्तो खालको कसरतहरू सिक्न सक्नुहुन्छ है त, गर्न सक्नुहुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा बुझिसकेपछि अब हामी पेट र तिघ्राको कसरत कसरी गर्ने त्यसको बारेमा चर्चा गरौँ है त। पेट र तिघ्राको कसरत कसरी गर्न सक्छौँ त्यही बारेमा छलफल गरौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल पेट र तिघ्राको कसरत, ल हेर्नुहोस् त कसरी गर्ने रहेछ, यहाँ चित्रमा पनि देखाइएको छ। ल यहाँ हेर्नुहोस् त, पेटको कसरत गर्दैछ, तिघ्राको कसरत गरिरहेछ हो। त्यही कुराहरू अब हामी सिक्छौँ है त। यसमा पेट मानव शरीरको संवेदनशील अङ्ग रहने छातीको तल्लो भाग हो। ल छातीभन्दा तल रहेको एकदमै संवेदनशील अङ्ग चाहिँ पेट हो मानव शरीरको। यससँग कलेजो, आन्द्रा, भुँडी, मृगौला आदिको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। ल हाम्रो पेटभित्र के हुने रहेछ? आन्द्रा, भुँडी, त्यसै गरी कलेजो पनि त्यहीँ जोडिएको हुन्छ, मृगौला त्यहीँ जोडिएको हुन्छ। पेट र तिघ्राको कसरत गर्नको लागि निम्नलिखित तरिकाहरू अपनाएर गर्न सकिन्छ। र कसरी गर्न सकिने रहेछ त्यही कुरा अब हामी अध्ययन गर्दैछौँ, बुझ्दैछौँ है त भाइ बहिनीहरू। ल पहिलो क्रियाकलाप के रहेछ भन्दाखेरि घुँडाले टेकेर तिघ्रा उठाउने। ल घुँडाले टेकेर तिघ्रा उठाउने। ल हेर्नुहोस् त, यहाँ एउटा त्यही चित्र दिइरहेछ। यहाँ एउटा घुँडाले टेकाइरहेछ, घुँडा टेकिरहेछ एउटा केटाले, र तिघ्रालाई उठाइरहेछ, अर्को तिघ्रालाई उठाइरहेछ। यसरी हामी पेट र तिघ्राको कसरत गर्न सक्ने रहेछौँ। ल कसरी गर्ने त्यही कुरा अब सिकौँ है त, त्यही कुरा हामी बुझौँ है त। ल घुँडा र पेटको कसरतका लागि एक खुट्टाको घुँडाले टेकौँ र दुवै हातको कुइनाले जमिनमा अडेस लगाउँ। ल हेर्नुहोस् त, त्यही कुरा यहाँ यो चित्रमा देखाइएको छ है त। यही कुरा यही चित्रमा देखाइएको छ। एउटा घुँडाले यहाँ टेक्ने जमिनमा, अर्को गोडालाई उठाउने र हाम्रो दुवै कुइनाले चाहिँ तल भुइँमा टेक्ने। साथै अर्को खुट्टालाई खुम्च्याएर उठाउँ। ल हेर्नुहोस् त, खुम्च्याएर यसरी उठाएको छ। शरीरको माथिल्ला भागहरू तिघ्रासँग सिधा नभएसम्म यो क्रिया अगाडि बढाउँ। ल हेर्नुहोस् त, शरीरको माथिल्लो भागहरू छ, यो माथिल्लो भागहरू त्यो चाहिँ तिघ्रासँग सिधा नभएसम्म यो क्रियालाई अगाडि बढाउँ। ल तिघ्रालाई पनि सिधा बनाउनु पऱ्यो, शरीरलाई पनि सिधा बनाउनु पऱ्यो है त। ल यही कुराहरू हामीले गर्ने। बिस्तारै खुट्टा तल ल्याइ पुनः अर्को खुट्टाले पनि त्यसै गरी उठाउने कसरत गरौँ। ल अब यो एक तरिकाले पहिला एउटा घुँडा राखेर गऱ्यौँ भने अब फेरि अर्को घुँडालाई तल टेकाएर, जुन घुँडा
हामीले पहिला टेकाएको त्यसलाई चाहिँ माथि टेकाएर पुनः त्यही कसरत हामी दोहोऱ्याउन सक्छौँ है त। ल यसरी चाहिँ घुँडाले टेकेर तिघ्रा उठाउने कसरत हामी गर्न सक्छौँ है त। एकदम रमाइलो छ भाइ बहिनीहरू। र यो पनि तपाईँहरूले आफ्नो कक्षा शिक्षकसँग भनेर आफ्नो विद्यालयको चौरमा गएर यस्तो खालको कसरतहरू गर्न सक्नुहुन्छ है त। ल त्यसै गरी अब अर्को क्रियाकलाप के छ, पुट्ठालाई उठाउने र तल ल्याउने। ल हेर्नुहोस् त, पुट्ठालाई उठाएर तल ल्याउने। जुन हाम्रो पुट्ठा छ कम्मर नेरको भाग हो त्यसलाई उठाउने र तल ल्याउने कसरी गर्न सकिन्छ त्यही कुरालाई बुझौँ है त। ल हेर्नुहोस् त, उत्तानो परेर सुतौँ। यसरी उत्तानो परेर सुत्ने यो चित्रमा देखाएको छ। यहाँ हेर्नु त, उत्तानो परेर पहिला सुत्नु पर्यो अनि दुवै खुट्टालाई खुम्च्याउने। ल हेर्नुहोस् त, पहिला उत्तानो परेर सुत्ने, दुवै खुट्टालाई यहाँ पनि खुम्च्याएको देखाइएको छ। खुम्च्याउने, दुवै हातलाई शरीरको छेउमा राखी खुट्टाको बल बिना नै पटक पटक पुट्ठालाई उठाउँ र तल ल्याउँ। हेर्नुहोस् त, के गर्नु पर्यो, दुवै हातलाई शरीरको छेउमा राख्ने र अब बिस्तारी के गर्ने, खुट्टाको जुन बल बिना नै पटक पटक पुट्ठालाई उठाउँ। ल यो जुन पुट्ठा छ यसलाई उठाउने, हामीले के गर्नु पर्यो, यो पुट्ठा छ यसलाई उठाउनु पर्यो। यहाँको यो जुन पुट्ठा छ यसलाई चाहिँ हामीले बिस्तारै उठाउनु पर्यो, खुट्टाको बल बिना नै, खुट्टाको बल प्रयोग नगरिकन बिस्तारै त्यसलाई उठाउने। यो कसरत सजिलो र उपयोगी मानिन्छ। ल यस्तो खालको कसरत चाहिँ हामीले गर्नु पर्यो। सुरुमा उत्तानो परेर सुत्ने, दुवै खुट्टालाई खुम्च्याउने, त्यसपछि के गर्ने, दुवै हातलाई शरीरको छेउनेर राख्ने र शरीरको जुन पुट्ठा छ त्यसलाई बिस्तारै उठाउने, खुट्टाको बल प्रयोग नगरिकन। ल त्यो कुरा हामीले यसरी गर्न सक्छौँ है त। अब अर्को क्रियाकलाप जुन पेट र तिघ्राको कसरतको लागि के गर्न सक्छौँ भन्दा, घोप्टो पर्ने, खुट्टा उचाल्ने र ओह्राल्ने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि त्यही देखाएको छ। घोप्टो परेर एकजना केटी मान्छे बसिरहेछ, उसले अनि के गरेको छ भन्दा एउटा खुट्टा उचालेको छ, एउटा खुट्टा सुताएको छ है त। अब यो कसरी गर्ने त्यही कुरा हामी सिक्छौँ यसमा। ल हेर्नुहोस् त, ल यो कसरत गर्दा घोप्टो परेर सुत्ने। ल हेर्नुहोस् त, यहाँ चित्रमा पहिला घोप्टो परेर सुत्नु पर्यो, जमिनमा कम्मर र पेटलाई फराकिलो पार्ने कोसिस गरौँ। हाम्रो जुन कम्मर छ र पेट छ त्यसलाई फराकिलो पार्ने कोसिस गरौँ, बरु नउठाउँ। ल फराकिलो पार्ने तर नउठाउने र पालै उठाएको खुट्टालाई बिस्तारै तल ओह्रालौँ। ल हेर्नुहोस् त, पहिला एउटा खुट्टा बिस्तारै उचालेर माथि लाने, अर्कोलाई तल सुताउने, अब फेरि त्यो उठाएको खुट्टालाई तल झारेर अर्को सुताएको खुट्टालाई माथि लाने हो। यसरी हामी पेट तथा तिघ्राको कसरत गर्न सक्छौँ है त। ल एकदम सजिलो छ र रमाइलो पनि छ यो कसरत। ल यो पछि अब हामी अर्को कुरा पनि सिक्छौँ है त, जोडीमा पैताला जोडी उठाउने कसरत। ल यो भनेको कस्तो हो त त्यसलाई थोरै बुझौँ है त भाइ बहिनीहरू। जोडीमा पैताला जोडी उठाउने कसरत। ल जोडी भनेको दुईजनाको पैताला जोड्ने र उठाउने कसरत, दुईजनाको पैतालालाई जोड्ने र उठाउने कसरत। ल हेर्नुहोस् त, तपाईँहरूले पनि यहाँ चित्रमा देख्न सक्नुहुन्छ, दुईजनाको पैतालालाई यहाँ जोडेको छ र पैताला जोडेर उठाउने कसरत, दुईजनाको पैताला जोड्ने र त्यसलाई उठाउने कसरत। ल हेर्नुहोस् त, यहाँ जोडी भनेको दुईजना छन् त्यही भन्न खोजेको, तिनीहरूको पैताला जोडेर उठाउने कसरत। ल अब हेर्नुहोस् त कसरी गर्न सकिने रहेछ त्यही कुरालाई हामी बुझौँ। यो कसरत गर्दा साथीसँग पैताला जोड्ने। ल हेर्नुहोस् त, साथीसँग पैतालालाई पहिला जोड्ने, दुईजना सुत्ने, उत्तानो परेर सुत्ने यसरी र पैतालालाई जोड्ने, पैताला जोड्ने र उत्तानो परेर दुवैजना सुत्ने गर्नुपर्छ। ल पहिला पैताला जोड्ने र दुवैजना उत्तानो परेर सुत्ने। अब के गर्ने भन्दा हातले जमिनमा टेकी अडेस लिँदै दुवैजनाले खुट्टा खुम्च्याउँदै माथि उठाउने गर्नुपर्छ। ल पहिला के गर्ने, उत्तानो परेर दुवैजना सुत्ने, त्यसपछि पैताला जोड्ने। त्यो गरिसकेपछि अब हातले बिस्तारै जमिनमा टेक्ने। हेर्नुहोस् त, यहाँ हातले यहाँ जमिनमा टेकेको देखाइरहेछ हो, त्यही कुरा गर्ने र दुवैजनाले खुट्टा बिस्तारै खुम्च्याउने र माथि उठाउँदै लाने। अब खुट्टा पुरै जमिनसँग सिधा भएपछि पुट्ठा र ढाडको सहायताले एकछिनसम्म सास नियन्त्रणमा राखी सोही अवस्थामा बसी बिस्तारै खुट्टा खुम्च्याउँदै तल झार्ने। ल हेर्नुहोस् त, पहिला यसरी उत्तानो परेर सुत्ने रहेछ, उत्तानो परेर यसरी सुतिसकेपछि अब यसरी पैतालालाई जोड्ने रहेछ हामीले,
त्यसपछि हातले मात्र टेकेर हातले भुइँमा टेकेर बिस्तारै अडसी लाउँदै खुट्टालाई खुम्चाउँदै माथि उठाउने दुवैजनाले। त्यसै गरी खुट्टा पुरै जमिनसँग सिधा भइसकेपछि यसरी यो चित्रमा देखाए जस्तै गोडा सिधा भइसकेपछि के गर्न सकिने रहेछ, ढाड अथवा पुट्ठाको सहायताले एकछिनसम्म त्यत्तिकै त्यो उठाएको खुट्टालाई पैताला जोडेर राख्न सकिने रहेछ र बिस्तारै त्यो खुट्टालाई हामीले खुम्च्याउँदै तल झार्न सकिने रहेछ। ल यसरी चाहिँ हामीले यस्ता खालका कसरतहरू सजिलै गर्न सक्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तो खालको कसरत आफ्नो कक्षा शिक्षकको सहायतामा कक्षा शिक्षकलाई भनेर आफ्नो विद्यालयको चौरमा सजिलै गर्न सक्नुहुन्छ र कक्षा शिक्षकको आदेश बिना यस्तो खालको कसरत सकभर आफै नगर्नु होला, किनभने यस्ता खालको कसरत आफै गर्दाखेरि हाम्रो तरिका नपुग्न सक्छ। कसैको निगरानीमा मात्रै यस्तो खालको हामीले कसरत गर्नुपर्ने हुन्छ है त। ल यो कुरा बुझ्नु होला, एकदम सजिलो छ र रमाइलो पनि छ र शिक्षकसँग कक्षामा छलफल गरेर चौरमा यस्तो खालको अभ्यास सम्पूर्ण गर्नु होला है। त्यो गरियो भने हाम्रो शरीर स्वस्थ हुन्छ, बलियो हुन्छ, मजबुत हुन्छ, हामीलाई हत्तपत्त रोग लाग्न पाउँदैन हो। यो सबै कुराहरू बुझ्नु होला। ल अब तपाईँहरूले यो पाठ पढिरहँदा केही कुरा बुझ्नु भएन भने हामीलाई सम्झाउन सक्नुहुन्छ। विशेष गरेर यो पाठ चाहिँ कक्षा शिक्षक अथवा जुन तपाईँहरूको शारीरिक शिक्षाको जुन शिक्षक हुनुहुन्छ उहाँहरूले नै सिकाउने अभ्यास हो, यो कसरतहरू हो। त्यो हुने हुँदा उहाँहरूसँग नै यसलाई राम्रोसँग सिक्नु होला है। यो पढेर बुझ्ने भन्दा पनि यसलाई अभ्यास गरेर बुझ्ने चाहिँ सबैभन्दा राम्रो हुन्छ। यो जुन शारीरिक शिक्षाका अन्तर्गतका पर्ने सबै चिजहरू हामीले पढेर बुझ्ने भन्दा नि हामीले आफैले गरेर बुझ्ने खालका कुराहरू छन्। त्यसैले आफ्नो कक्षा शिक्षकसँग चाहिँ जसरी हुन्छ यो कुरा सिक्नु होला है। ल एकदम रमाइलो छ, केही पनि गाह्रो छैन। ल यो कुराहरू हेर्नु होला, बुझ्नु होला र आफ्नो शिक्षकसँग सोधेर यस्ता खालका अभ्यास गर्नु होला है त। ल भाइ बहिनीहरू, यो भिडियो हेरिसकेपछि यो भिडियोलाई सेयर गर्नु होला आफ्नो साथीभाइहरूलाई। तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको फेसबुक, युट्युब, वाट्सएप यसमा हामीसँग जोडिएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई कल गर्न पनि सक्नुहुन्छ है त। ल त्यसै गरी यो भिडियो हेरिसकेपछि आफ्नो साथीभाइलाई सेयर गर्नु होला, सबैजनालाई सेयर गर्नु होला र नेपाल अनलाइन स्कुलको जुन च्यानल छ त्यसलाई सब्सक्राइब पनि गर्नुहोस् है त। ल भाइ बहिनीहरू, यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।